छैन, हामीहरूसँग उहाँहरूको कुनै संवाद छैन अहिलेसम्म। अब पछि के होला, संसदमा पनि त्यस्तो चाहिँ हाम्रो थिएन उहाँहरूसँग। एउटा पार्टीको नाताले जो सम्बन्ध छ हुन्छ, त्यो सम्बन्ध चाहिँ थियो राजनीतिक पार्टीको उसमा। अन्य कुरामा चाहिँ हाम्रो त गुनासो नै रहेको छ, किनकि जति पनि यहाँ राष्ट्रिय स्तरको पार्टी छ, काङ्ग्रेस र कम्युनिस्ट, तिनीहरू सबैको साथमा हाम्रो चाहिँ सहमति भएको थियो। आन्दोलनको दौरान जो जातिहरू भयो, त्यो जातिहरूको लागि एक आयोग गठन भएको थियो, लाल आयोग। तर अहिलेसम्म त्यो सार्वजनिक गरिएको छैन। दोस्रो कुरा, चाहे त्यो काङ्ग्रेसको प्रधानमन्त्री बन्ने बेलामा, चाहे त्यो माओवादीको होस् प्रचण्डजी, चाहे यो हरेकको साथमा हाम्रो सहमति के भएको थियो भने, जो आन्दोलनको दौरानमा जो मुद्दाहरू चलेको छ, जो जेलमा छ, तिनीहरू सबैलाई चाहिँ ऊ छोड्छ, निकाल्छ र मुद्दा फिर्ता लिन्छ। तर त्यो कुनै काम भएको छैन अहिलेसम्म, म ओलीजीको समयमा भएको छैन। आवश्यकता र चित्तको अनुसार ऊ गर्ने हो। संविधान संशोधन पनि हाम्रो मुद्दा हो, तर यहाँ चाहिँ भर्खरै संविधान, दोस्रो संविधान संशोधन भयो। हामीलाई आशा थियो कि हाम्रो जुन मुद्दा छ त्यो पनि आउँछ डिस्कसनमा, छलफलमा, तर त्यो प्रस्तुत गरिएन। त्यस कारण यी सब कुराहरू बाहेक हाम्रो एउटा पार्टी, एक पार्टीको अर्को पार्टीसँग जो सम्बन्ध हुन्छ त्यही सम्बन्ध हो, त्योभन्दा बढी छैन। त्यो छलफल भएको छैन। केही दिन अगाडि चाहिँ, जबकि त्यस बेला त्यो सङ्कट पनि आएको थिएन, यो नर्मल अवस्थामा नै चलिरहेको थियो, हाम्रो कुरा भएको थियो यो उसको विषयमा, राष्ट्रिय सभाको जुन सिट खाली भएको थियो त्यसमा चाहिँ हाम्रो एउटा सहमति आपसमा भएको थियो, र त्यो सहमति अनुसार काम पनि भयो। तर पछि चाहिँ सरकारमा आउने र प्रदेश नम्बर दुईमा मिलेर जाने कुरामा चाहिँ कुरा अगाडि बढ्न सकेन। त्यो त हाम्रो राष्ट्रिय रोग हो, र हामीलाई विश्वास थियो सुरु सुरुमा कि हामीले लोकतन्त्रको लागि सङ्घर्ष गरेको हो, र सत्तामा आयो कम्युनिस्ट आयो, तर लोकतान्त्रिक तरिकाले नै आयो, भोटबाट आयो, जनताको उसबाट आयो, मतबाट आयो, मत आदेशबाट आयो। त्यस कारण कम्तीमा 5 वर्ष त चल्छ, स्लो प्रोग्रेस भए पनि 5 वर्षसम्म त जान्छ, तर त्यो भएन। अनि सरकार अहिले लोकतन्त्र आएपछि जति पनि सरकारको पतन भएको छ, त्यो उसको आन्तरिक कारणले, बाह्य शक्ति या बाह्य कारणले होइन। तर आरोपहरू जनरली लगाउने गर् कि बाह्य शक्तिको कारण हात छ बाह्य शक्तिको, यहाँ त नामै आइरहेको छ। पहिला चाहिँ हात देखिन्थ्यो, त्यस बेला दरबार पनि थियो, होइन अर्को दरबार पनि थियो, त त्यसै कारण हात छ भन्थ्यो, अदृश्य शक्तिको हात छ, तर चेहरा कस्तो छ के छ त्यो हुँदैन थियो। अहिले त प्रष्ट रूपमा आइरहेको छ, आफ्नै कारणले त हो नि। अब ओलीजीलाई उहाँको पार्टीले प्रधानमन्त्री बनाएको हो, संसदीय दलले, अध्यक्ष उहाँले उहाँको पार्टीको उसमा कुनै बाहिरी शक्तिले बनाएको होइन। अब राजीनामाको माग पनि उहाँको आफ्नै पार्टीका नेताहरूले, लिडर्सहरूले गरिराखेका छन्। त अब यसमा कुन अदृश्य शक्ति, बाहिरको शक्तिले के पाउँछन् तिनीहरू, बाहिरको शक्तिले ऊ गरेर, या त कुरै त देखिरहेछ जो कि मागै गरिराखेछ नि, होइन। फुटतिर जान्छ कि जाँदैन, त्यो फुट्छ कि फुट्दैन, तर त्यो रोग त समातिसकेको छ। गुटबन्दी भइसकेपछि त
अब दुई दुईचोटि अब एकाथरी को छ कि ऊ प्रचण्डलाई वहाँ दुईटा सहमति भएको छ नि, एउटा मनसिर चार गते 2076 मनसिर चार गते र एउटा भएको छ जेठ दुई गते 2075 जेठ दुई गते। अब त्यसमा भद्र सहमति छ कि लिखित सहमति छ पालो पालो गरेर प्रधानमन्त्री बन्ने, अब त्यो माग भइरहेको छ। अब ओलीजी भित्रको कुरा तर बाहिर जुन कुरा आइरहेको छ कि कुनै पनि हालतमा उहाँ चाहिँ दुइटै पद छोड्न छोड्नुहुन्न तयार हुनुहुन्न र उहाँहरू चाहिँ दुइटै पद छोड्नुपर्छ भने उहाँहरूको त कम्प्रोमाइजको अवस्था त देख्दैन। तर अब बाहिर शक्तिले फुटाउनै लगाएको छ भने त बाहिरी शक्तिले जुटाउने काम पनि त गर्ला नि त।